Praise be to God. परमेश्वरको प्रशंसा होस्। In the book of Matthew chapter 5, नि मत्तीको पुस्तक 5 अध्यायमा from verses 3 to 12, 3 देखि 12 पदसम्ममा we read about the teachings of Jesus on the mount. हामी त्यहाँ येशूले त्यस पहाडमा सिकाउनु भएको शिक्षाहरूको विषयमा पढ्न सक्छौं। Of course, the whole chapter speaks about his entire message that he gave in the mount. अनि यस पुरै अध्याय नै उहाँले त्यस पहाडमा दिनुभएको सन्देशहरूले भरिएको छ। Whereas from verses 3 to 12, तर 3 देखि 12 पदसम्ममा he spoke about certain beatitudes. We find about 8 statements, अनि त्यहाँ हामीले 8 वटा भनाइहरूको विषयमा देख्न सक्छौं, which generally we call as beatitudes. अनि जसलाई चाहिँ हामी आशिषित कुराहरू भनेर बुझ्न सक्दछौं। For example, in verse 3 he says, "Blessed are the poor in spirit. उदाहरणको लागि 3 पदमा उहाँले भन्नुहुन्छ आत्मामा गरिब हुनेहरू धन्यका हुन्, Blessed are they that mourn. अनि शोक गर्नेहरू धन्यका हुन्, Blessed are the meek. नम्र हुनेहरू धन्य हुन्, Blessed are they which do hunger and thirst after righteousness. धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, Blessed are the merciful. दया गर्नेहरू धन्य हुन्, Blessed are the pure in heart. हृदयमा शुद्ध हुनेहरू धन्य हुन्, Blessed are the peacemakers. मेलमिलाप गराउनेहरू धन्य हुन्, Blessed are they which are persecuted for righteousness' sake. धार्मिकताको निम्ति सताइनेहरू धन्य हुन्। Blessed are ye when men shall revile you and persecute you. तिमीहरू धन्य हौ जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन्, सताउनेछन्। These are the 8 statements which generally called as the beatitudes which Jesus spoke on the mount. अनि यी चाहिँ 8 वटा जुन भनाइहरू छन् जसलाई हामीले 8 वटा आशिषको कुराहरू भनेर भन्न सक्दछौं, जुन येशूले त्यस पहाडमा भन्नुभएको थियो। They are concerned with virtue and how a believer in Jesus Christ can achieve that virtue. अनि यो चाहिँ एउटा सद्गुणहरूमा चाहिँ आधारित छ र जुन सद्गुणहरू कसरी कुनै विश्वासीले येशूमा प्राप्त गर्न सक्दछ। These beatitudes are a series of directives helping us on our journey to be with God. अनि यी आशिषका कुराहरूले चाहिँ यस्ता निर्देशनहरू हुन् जसले हामीलाई परमेश्वरको यात्रा गर्नमा मद्दत गरिरहेको हुँदछ। They also designate the actual condition of people who follow God's guidelines. यसले चाहिँ जुन परमेश्वरको जनहरू जसले परमेश्वरको निर्देशनहरूलाई पालना गर्दछ त्यो कुरालाई चाहिँ संकेत गर्दछ। What are the significance of beatitudes? अब यी आशिषका कुराहरूको महत्त्वहरू के हुन्छन् त? Though they are simply stated, यो चाहिँ यतिकै भनिएको जस्तो देखिए पनि they are very profound in meaning. यसको चाहिँ अर्थ एकदमै गहिरो छ। They guide, यसले मार्गनिर्देश गर्छ, they point, यसले चाहिँ औँल्याएर देखाउँछ, they teach, यसले सिकाउँदछ, they give stress to the values that Christ cares about. अनि यसले चाहिँ ख्रीष्टले जुन मूल्य मान्यतालाई महत्त्व दिनुहुन्छ त्यसलाई दर्शाउँदछ। These values, if followed, यदि यो मूल्य मान्यता हामीले पछ्यायौं भने can not only bring a believer into a state of peace and happiness, यसले विश्वासीलाई एउटा शान्ति र खुशीको अवस्थामा ल्याउने मात्र होइन, but also right into the kingdom of God. यसले परमेश्वरको राज्यसम्मै ल्याउँदछ। The Latin word for blessed is beatus, अनि धन्य शब्दको लागि ल्याटिन शब्द चाहिँ बिटस भन्ने हुन्छ, from which we get the word beatitude. अनि जहाँबाट नि यो बिटिट्युड भन्ने शब्द आएको छ। The first of the above beatitudes begin with being poor in spirit. अनि यो जति पनि धन्यका कुराहरू छन् सबभन्दा पहिलो कुरा चाहिँ आत्मामा गरिब हुने चीजबाट सुरु हुँदछ, Which directly means to have a humble spirit, जसको सोझो अर्थ हुन्छ कि एउटा नम्र आत्मा हुनु, almost a childlike attitude towards others. अरूहरूप्रति एउटा बालकले जस्तै धारणा देखाउनु। In fact, our Lord mentioned many times about how we need to become more like children in the attitude and in our thinking towards many of the things in this life. अनि वास्तवमा येशूले पनि धेरै ठाउँहरूमा हामीले हाम्रो जीवनमा र अरू चीजहरुमा कसरी बालकको जस्तै हामीले व्यवहार गर्नुपर्छ भन्ने कुराहरू दोहोर्याउनु भएको थियो। Therefore, in Matthew 18 verse 4, त्यसैकारण मत्ती 18 को 4 पदमा Jesus said, येशूले भन्नुभयो, यसकारण जसले आफैलाई यो सानो नानी जस्तै नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा ठूलो हो। Therefore, whosoever humbles himself as a little child will be the greatest in the kingdom of heaven. यसकारण जसले आफैलाई यो सानो नानी जस्तै नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा ठूलो हो। Now let us see the blessedness of being poor in spirit in order that we may enter the kingdom of heaven. अब हामी आत्मामा गरिब हुँदाको जुन धन्यपना छ त्यसलाई हामी हेरौं ताकि हामी स्वर्गको राज्यमा प्रवेश गर्न सकौं। In verse 3 it is said
Blessed are the poor in spirit, for theirs is the kingdom of heaven. तेस्रो पदमा भनिएको छ आत्मामा गरिब हुनेहरू धन्य हुन् किनभने स्वर्गको राज्य उनीहरुकै हो। The meaning of the word poor in Greek means one who has nothing and is completely empty. अनि गरिब भन्ने शब्दको हिब्रूमा अर्थ हुन्छ कि एउटा यस्तो व्यक्ति जोसँग कुनै चीज छैन र उ एकदम रित्तो छ। What Jesus saying that the economically poor are blessed? अनि के येशूले यहाँ भन्न खोज्नु भएको आर्थिक रूपले गरिब हुनेहरू धन्यका हुन् भन्नु भएको हो? No. होइन। For poverty does not necessarily have spirituality, because the poor can also be as arrogant and as ungodly and as lost as the rich. अनि गरिबीमा त्यस्तो कुनै आत्मिक कुराहरू हुँदैन किनभने गरिबहरू पनि धनीहरू भन्दा पनि बढी घमण्डी अहंकारीहरू हुन सक्छन्। So what does it mean to be poor in spirit? त्यसो हो भने आत्मामा गरिब हुनुको भन्नुको अर्थ के हो त? It means that the poor who are humble, meek and lowly will always be receptive to the truth. अनि यसको अर्थ ती गरिबहरू जो एकदमै नम्र र विनयी हुन्छन् उनीहरूले सधैँ सत्यतालाई चाहिँ स्वीकार गर्ने खालका हुन्छन्। That is why it is said, त्यसैकारण यस्तो भनिएको छ the gospel was preached to the poor in Matthew 11:5 and Luke 7:22. मत्ती 11:5 र लुका 7:22 भनिएको छ कि यसैकारण सुसमाचार गरिबहरू माझ प्रचार गरियो। Matthew 11:5. अन्धाहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्छन्, कोरीहरू शुद्ध पारिन्छन्, बहिराहरूले सुन्छन्, मुर्दाहरू बिउताइन्छन् र गरिबहरूलाई सुसमाचार सुनाइन्छ। Gospel was preached to the poor. सुसमाचारहरू गरिबहरूलाई प्रचार गरियो। So the poor in spirit are those who are not self-assertive, self-reliant, self-confident. त्यसकारण आत्मामा गरिब हुनेहरू त्यस्ता व्यक्तिहरू हुन् जो आफूसँग केही चीजहरू पनि हुँदैन, उ आफैमा पनि निर्भर हुँदैन। They are not self-centric. उनीहरू आफूमा केन्द्रित पनि हुँदैन। They are not self-sufficient उनीहरू आफै सन्तुष्ट पनि पर्याप्त or पनि हुँदैनन् self-esteemed. अथवा आफै उच्च ठान्दैनन्। They do not boast in their God-given virtues such as their birth, their family, their nationality, their education, their physical looks, their race, their tradition, their culture and in their wealth, etc. अनि परमेश्वरले उनीहरूलाई दिनुभएको जति पनि सद्गुणहरू छन्, उनीहरूको जन्म, उनीहरूको स्थान, उनीहरूको जुन धन सम्पत्तिहरू, यस्ता कुनै कुराहरूमा पनि उनीहरू घमण्ड गर्दैनन्। They do not boast in their God-given virtues such as their birth. उनीहरू परमेश्वरद्वारा दिएको सद्गुणहरू जस्तै उनीहरूको जन्मको कुराहरूमा घमण्ड गर्दैनन्। Their family, उनीहरूको परिवारहरू, their nationality, उनीहरूको राष्ट्रियता, their education, उनीहरूको शिक्षा, their physical looks, उनीहरूको शारीरिक हेराइ, their race, उनीहरूको जुन जातीयता, their traditions, उनीहरूको संस्कार, their culture उनीहरूको संस्कृति and in their wealth, etc. र उनीहरूको धन सम्पत्ति इत्यादिहरूमा। The poor in spirit are those who are conscious of their sins आत्मामा गरिबहरू त्यस्ता हुन् जसले आफ्नो पापको विषयमा महसुस गरेका and know हुन्छन् in their hearts that they are completely unworthy of the grace र उनीहरूले आफ्नो हृदयमा यो बुझेका हुन्छन् कि उनीहरू अनुग्रहको लागि कति पनि लायकका छैनन्, that the most holy and loving God pours upon them. जुन चाहिँ अति पवित्र प्रेमिलो परमेश्वरले उनीहरूलाई चाहिँ पोख्याउनुहुन्छ। They realize that all their righteousness is, as said in Isaiah 64:6, like filthy rags before the holy God. उनीहरूले सोच्दछन् कि यसैया 64:6 लेख्या जस्तै उनीहरूले आफ्नो धार्मिकतालाई परमेश्वरको सामु चाहिँ थोत्रो थाङ्ना सर उनीहरूले महसुस गर्दछन्। तर हामी सबै अशुद्ध थोक जस्ता छौं र हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्ना सरह छन् अनि हामी सबै पात जस्तै उलिन्छौं र हाम्रा अधर्महरूले बतासले झैं हामीलाई उडाएर लगेका छन्। They realize that all their assets are actually liabilities before God. उनीहरूले सोच्दछन् कि आफ्ना जति पनि सम्पत्तिहरू छन् त्यो सबै परमेश्वरको सामु एउटा दायित्व मात्र हो। And that they view their assets as Paul viewed them, like dung and loss. Philippians 3:8. र फिलिपी 3:8 मा जसरी पावलले आफ्नो सम्पत्तिलाई एउटा हानि र रद्दीको सम्झन्छन्, यी मानिसहरूले पनि परमेश्वरको सामु आफ्नो सम्पत्तिलाई त्यसै गरी सम्झदछन्। साँच्चै मेरा प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानि ठान्छु। उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपे अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेट्टाइन सकु भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु। Paul counted all those things which seemed to be gain for him as dung and loss.
अनि पाउलले आफ्नो निम्ति जति पनि भलाइ जुन लाभको कुराहरू थिए ती सबैलाई हानिको र एउटा कसिङ्गरको रूपमा that सम्झे he might know the excellency of the knowledge of Jesus Christ. ताकि उनले यीशु ख्रीष्टको ज्ञानको सर्वश्रेष्ठतालाई जान्न सकुन् भनेर They have a sense of depravity. They realize that they are poor, by all means in desperate need of God's grace and righteousness. उनीहरू आफैमा यस्तो गरिबीको महसुस गर्दथे कि उनीहरूमा परमेश्वरको अनुग्रह र धार्मिकताको कमी छ भनेर उनीहरूले महसुस गर्थे Bible gives several examples of those who were blessed being poor in spirit, as we find a few here. अनि बाइबलमा हामी जो जति आत्मामा गरिबहरू भएर आशिष पाएकाहरू धेरैको विषयमा हेर्न सक्छौँ र आज हामी यहाँ थोरैको विषयमा चर्चा गर्नेछौँ First of all, in the book of Luke, chapter 15, verse 21. सर्वप्रथम लुका 15 को 51 Read about the story of the prodigal son. त्यहाँ हामी एउटा खर्चालु छोराको विषयमा पढ्दछौँ We find in him that he was very proud and arrogant. हामी देख्दछौँ कि ऊ एकदमै घमण्डी र अहङ्कारी थियो He took his share and left his father's house. अनि उसले आफ्नो अंश लियो र आफ्नो बुवाको घरलाई छोडेर गयो And he wasted his inheritance and fell into great need in some faraway country. र उसले आफ्नो सम्पत्ति सबै गुमायो र परदेशमा ऊ एकदमै खाँचोको अवस्थामा पर्यो During a severe famine, एकदमै ठुलो अनिकालको समयमा this son had no job, अनि यो छोराको चाहिँ कुनै काम थिएन even to the extent that he had nothing to eat. ऊ यति हदसम्म पुग्यो कि खानलाई केही पनि थिएन At that point, त्यस समयमा the text says, यस खण्डले भन्दछ he came to himself. ऊ आफैले महसुस गर्ने अवस्थामा आइपुग्यो He went back to his father and said, ऊ आफ्नो बुबा कहाँ फर्केर गएर भन्यो I have sinned against heaven and you. मैले स्वर्ग र तपाईको विरुद्धमा पाप गरेको छु I am no longer worthy to be called your son. म तपाईको छोरो कहलिनको लागि लायकको छैन And he besought his father to be kind enough to receive him back home. र उसको बुवाले चाहिँ दयालु भएर घरमा फेरि फिर्ता स्वीकार गरेको उसले चाह्यो And therefore his father with great compassion received him gladly and restored him his lost state. त्यसैकारण उसको बुवाले ठुलो दयासहित खुसीसित उसलाई स्वीकार गरेर उसको हराएको अवस्थालाई फेरि फिर्ता गरिदियो When he was very proud and arrogant, जब ऊ एकदमै घमण्डी र अहङ्कारी थियो he became self-centric. ऊ चाहिँ आफू आत्मकेन्द्रित भयो He never wanted to remain under the submissiveness of his father or his elder brother. ऊ आफ्नो बुवा अथवा आफ्नो दाजुको अधीनमा रहन चाहेन When he came to a point where he was deprived of all whatever he had, जब ऊ आफूसँग भएको सबै कुराहरूबाट वञ्चित भएको अवस्थामा आइपुग्यो and he came to a point of rearing swines जब उसले चाहिँ सुँगुरहरूलाई चाहिँ चारो खुवाउने अवस्थामा आइपुग्यो and craving for the husk the swines eat, र जुन सुँगुरले खाने त्यस चारो उसले खायो then he came to himself, or he came to self-realization, तब ऊ आफैले महसुस गर्ने अवस्थामा आइपुग्यो and he humbled himself. र उसले आफैलाई नम्र तुल्यायो He remembered the state of the servants of his father, how they all eat good food. उसले आफ्नो बुवामा घरमा भएको नोकरहरूको विषयमा सम्झ्यो कि उनीहरूले पनि कसरी राम्रो खानेकुरा खान That पाउँदथ्यो भने depravity in life enabled him to make a strong decision and humble himself and come back to his father. त्यही उसको जीवनमा आएको जति पनि वञ्चित भएको अवस्थाले उसलाई यो कुराहरू महसुस गर्न लगायो र आफ्नो बुवाको घरमा फर्केर आउने निर्णय गर्न सक्यो If we are proud in spirit, यदि तपाईहरु आत्मामा घमण्डी हुनुहुन्छ भने it will lead us to destruction. यसले हामीलाई विनाशतर्फ But डोर्याउँदछ when we have humble spirit, तर यदि हामीसँग नम्र आत्मा छ भने it will help us to have God's grace and mercy. यसले हामीलाई परमेश्वरको दया र अनुग्रह प्राप्त गर्न मद्दत गर्नेछ Therefore Jesus said, blessed are the poor in spirit. त्यसैकारण येशूले भन्नुभयो आत्मामा गरिब हुनेहरू धन्यका हुन् They alone can enter into God's kingdom. उनीहरू मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न सक्नेछन् Secondly, दोस्रो in the book of Luke chapter 18, लुका 18 अध्यायमा from verses 9 to 14, 9 देखि 14 पदमा read about another person who was called a publican. त्यहाँ हामी अर्को एउटा व्यक्तिको विषयमा पढ्छौं जो चाहिँ एउटा महसुल उठाउने व्यक्ति थियो Most of us know this story. हामी जस्तो प्रायलाई यो कथा थाहा छ Or kindly find time and go through this text. अनि समय मिलाएर यस खण्डलाई तपाईहरुले पढ्नुहोस् This text reads about the story of a Pharisee who was a tax collector. In other words, he was a publican. अनि यस पदमा हामी फरिसी अनि एउटा कर उठाउने अथवा महसुल उठाउने व्यक्तिको विषयमा हेर्न सक्दछौं Who went to pray in the temple. जो चाहिँ मन्दिरमा प्रार्थना गर्नको निम्ति गयो The Pharisee was confident of his own righteous works अनि फरिसी चाहिँ आफ्नै धार्मिक कामहरुमा उ एकदमै आत्मविश्वासी थियो and looked down on everybody else. र अरु सबैलाई होच्याएर हेर्दथ्यो The Pharisee in his prayer told God फरिसीले आफ्नो प्रार्थनामा परमेश्वरलाई भन्यो all about his righteous works, that he was not like other men.
अनि उसले आफै सबै धार्मिक कामहरूको विषयमा भन्यो र म अरू मानिसहरू जस्तो होइन। When he meant other men, when he said other men, he meant robbers, evildoers, adulterers, and even like this tax collector, the publican. उसले अरू मानिसहरू भन्नाले चाहिँ चोरहरू, डाकुहरू, व्यभिचारीहरू र यो महसुल उठाउने मानिस जस्तो भनेर भन्न खोजेको थियो। And he further said, र उसले अझै भन्यो, I fast twice a week म हप्तामा 2 पटक उपवास बस्छु and give a tenth of all what I get, and so on. र मैले पाएको सबै चिजको दशांश पनि दिन्छु। Whereas तर the tax collector stood at a distance. त्यस महसुल उठाउने चाहिँ अलि टाढै उभियो। He felt he wasn't even worthy to look up to heaven. ऊ चाहिँ माथि स्वर्गतिर आँखा उठाएर हेर्न पनि लायक छैन भनेर सम्झियो। So, keeping his eyes down to the earth, he said, त्यसै कारण भुइँमै हेरेर उसले भन्यो, God, please have mercy on me, हे परमेश्वर म माथि दया गर्नुहोस्, for I am nothing but a lowly sinner. म केही पनि होइन तर एकदमै पापी छु। This is the attitude of being poor in spirit. यो चाहिँ आत्मामा गरिब हुने एउटा धारणा हो। The result of the prayers of these two men was that the Pharisee went home condemned, while the tax collector went home justified. We read in verse 14. अनि 14 पदमा हामी पढ्दछौँ यी दुई मानिसहरूको प्रार्थनाको जुन प्रतिफल यस्तो भयो कि फरिसी चाहिँ सजाय पाएर घर फर्कियो भनेदेखि महसुल जुन कर उठाउने व्यक्तिको प्रार्थना चाहिँ सुनियो। म तिमीहरूलाई भन्दछु त्यो अर्को होइन तर यही नै मानिस धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ र जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिनेछ। So the so-called righteous Pharisee, he went back home unjustified. अनि आफूलाई धर्मी कहलिने एउटा फरिसी चाहिँ घरमा ऊ अधर्मी ठहरिएर फर्कियो, rather condemned. उसलाई सजाय अथवा दोष लगाइयो। Whereas this poor tax collector, तर एउटा गरिब कर उठाउने व्यक्ति he went home justified. ऊ चाहिँ धर्मी ठहरिएर घर फर्कियो। Here again we find यहाँ हामी फेरि यो the पाउँछौँ, man who was poor in spirit was justified and blessed. जुन मानिस आत्मामा गरिब थियो उसलाई धर्मी ठहराइयो र उसलाई आशिष दियो। He was humble enough to confess his guilt and acknowledge his unworthiness. उसले आफ्नो दोषलाई महसुस गर्ने र आफ्नो अयोग्यतालाई मानिलिनेमा उसँग त्यो नम्रता थियो। Therefore he was accepted by God. त्यसै कारण ऊ परमेश्वरद्वारा ग्रहण गरियो। In our approach to God, हामी पनि परमेश्वर कहाँ जाँदा he always wants us to acknowledge our frailty, our weakness, our unworthiness, and all our low esteemed state. अनि हाम्रो सबै कमजोरीहरू अयोग्यताहरू र हाम्रो जुन तल्लो अवस्थाहरूलाई मानिलिएको परमेश्वरले चाहनुहुन्छ। As such, God in his immense mercy will fill us with his grace and love. ताकि परमेश्वरले आफ्नो असीम कृपामा उहाँको प्रेम र अनुग्रहले हामीलाई भरिदिनु हुनेछ। Thirdly, we read about another person who was called a Canaanite woman. तेस्रो हामी अर्को एउटा व्यक्तिको विषयमा पढ्छौँ जसलाई कनानी स्त्री भनिदछ। In the book of Matthew, chapter 15, मत्तीको पुस्तक 15 अध्यायमा from verses 22 to 27, 22 देखि 27 पदमा we read about this woman. हामी यस स्त्रीको विषयमा पढ्दछौँ। अनि हेर कनानकी एउटी स्त्री तिनै इलाकाहरूबाट आई र उहाँलाई यसो भन्दै कराएर भनी, म माथि दया राख्नुहोस्, हे प्रभु दाउदका पुत्र, मेरी छोरीलाई दुष्ट आत्माले नराम्रो गरी पक्रेको छ। तर उहाँले उसलाई एक वचन पनि जवाफ दिनु भएन। अनि उहाँका चेलाहरू आएर यसो भन्दै उहाँलाई बिन्ती गरे, उसलाई बिदा गरिदिनुहोस्, किनकि ऊ हाम्रो पछि पछि कराइरहन्छे। तर उहाँले जवाफ दिएर भन्नुभयो, इस्राएलका घरानाका हराएका भेडाहरू कहाँ बाहेक अरू कसै कहाँ म पठाइएको होइन। तब ऊ आई र यसो भन्दै उहाँलाई दण्डवत गरी, प्रभु मलाई सहायता गर्नुहोस्। तर उहाँले जवाफ दिएर भन्नुभयो, नानीहरूको रोटी लगेर कुकुरहरूका सामु फ्याँकिदिनु उचित होइन। अनि उसले भने, ज्यू प्रभु, तर कुकुरहरूले पनि आफ्ना मालिकहरूको टेबलबाट खसेका टुक्राहरूबाट खान्छन्। Here you find a woman who was from Canaan. यहाँ हामी एउटा स्त्रीलाई भेटाउँदछौँ जो कनानबाट आएकी थिए। He came to Jesus उनी यीशु कहाँ आइन् and she cried, saying, O Lord, the son of David, उनले कराएर भनिन्, हे प्रभु दाउदको पुत्र, my daughter is grievously vexed with the devil. मेरो छोरीलाई दुष्ट आत्माले नराम्रो गरी पक्रेको छ। But he answered her not a word. तर उहाँले त्यस स्त्रीलाई एउटा वचन पनि उत्तर दिनु भएन। He never responded to her cry. उनको पुकारालाई यीशुले कुनै जवाफ दिनु भएन। Further, अझ his disciples came and besought him, saying, Send her away, for he crieth after us.
अनि तर उहाँको चेलाहरू आएर उहाँलाई भने कि उसलाई बिदा गरिदिनुहोस् किनकि ऊ हाम्रो पछि पछि कराइरहन्छ। Now Jesus opened his mouth and said, अब येशूले आफ्नो मुख खोलेर भन्नुहुन्छ, I am not sent but unto the lost sheep of the house of Israel. अनि म इस्राएलका घरानाका हराएका भेडाहरूका बाहेक अरू कसै कहाँ पठाइएको होइन। That means he despised her. त्यसको अर्थ उहाँले त्यस स्त्रीलाई चाहिँ तुच्छ ठान्नुभयो। In the passive voice, she was despised by the response given to her by Jesus. जुन येशूद्वारा दिएको उत्तरको कारणले गर्दाखेरि उनी चाहिँ एउटा इन्कार गरेको अवस्थामा पुगिन्। In her place, if any of us happened to be there, उनको स्थानमा यदि हामी मध्ये कोही भइदिएको भए perhaps there was all possibility for us to get them annoyed and return home. सायद हामी पनि एकदमै रिसाएर घर फर्किने अवस्था आउन सक्थ्यो होला। Or at least we should have murmured or grumbled against the Lord. कम्तीमा पनि हामी प्रभुको विरुद्धमा गनगन गर्थ्यौं होला। But much against all these things, तर यी सबै कुराहरू हुँदा हुँदै पनि we find some exception in this woman. हामी यस स्त्रीमा एउटा केही फरक चीजहरू पाउन सक्छौं। She came and worshipped him saying, Lord, help me. उनी आएर प्रभुलाई भनिन्, प्रभु मलाई मद्दत गर्नुहोस्। Because as a matter of fact, the Jews never liked the Canaanites. किनभने वास्तवमा के हुन्थ्यो भने यहुदीहरूले कहिले पनि कनानीहरूलाई चाहिँ प्रेम गर्दैनथे अथवा And this woman, being a Canaanite, र यो स्त्री कनानी भएको कारण she was outrightly rejected by Jesus by saying, I am not sent but unto the lost sheep of the house of Israel. अनि म चाहिँ इस्राएलको हराएको भेडाहरू बाहेक अरू कहाँ आएको होइन भनेर उसलाई सिधै इन्कार गर्नुभएको थियो। But that never had any impact on her, तर यसको त्यस or any स्त्रीमाथि negative impact on her. त्यस कुराले त्यस स्त्रीमाथि कुनै नकारात्मक असर पारेन। But she rather started worshiping him. तर त्यसको सट्टा उनीले यीशुको चाहिँ सेवा गर्न थालिन्। In spite of her beautiful response, उनको त्यस सुन्दर एउटा प्रतिक्रियाको कारणले गर्दा in verse 26 we find 26 पदमा हामी पाउँछौं Jesus giving her another unpleasant answer. येशूले चाहिँ उनलाई अर्को एउटा अप्रिय उत्तर दिनुभयो। He said again, उहाँले फेरि भन्नुभयो, it's not meet to take the children's bread and to cast it to dogs. अनि नानीहरूको रोटी लगेर कुकुरहरूका सामु फ्याँकिदिनु उचित हुँदैन। This was more severe than the first statement. अनि यो चाहिँ पहिलो भनाइ भन्दा पनि अझै गम्भीर भनाइ थियो। Here the Lord Jesus almost called her a dog, अनि यहाँ येशूले उनलाई झन्डै झन्डै कुकुर भन्ने संज्ञा दिनुभयो and he called the Jews as the children. र उहाँले यहुदीहरूलाई चाहिँ नानीहरू भन्नुभयो। In the first place, she could bear up what Jesus said. अनि पहिलो स्थानमा येशूले भन्नुभएको कुरालाई सायद उनले सहन सकिन् होला। In the second place, दोस्रो स्थानमा she was more humble. उनी अझै आफू नम्र भइन्। That again she never had any again the words of Jesus never had any negative impact in her life. अनि फेरि येशूले भन्नुभएको शब्दहरूले उनको जीवनमा कुनै नकारात्मक प्रभाव पारेन। Much against our expectation, हाम्रो अपेक्षा भन्दा पनि बाहिर गएर she again said, उनले फेरि भनिन्, truth Lord, साँचो प्रभु, yet the dogs eat the crumbs which fall from their master's table. तर कुकुरहरूले पनि आफ्ना मालिकहरूको टेबलबाट खसेको टुक्राहरूबाट खान्छन्। At this time, यस समयमा Jesus said, येशूले भन्नुभयो, O woman, हे नारी, great is thy faith. तिम्रो विश्वास ठूलो रहेछ। Be it unto thee even as thou wilt. जस्तो इच्छा गरेकी छौ त्यस्तै तिम्रो लागि होस्। She could have been offended by the statements of Jesus in both the places. यी दुवै ठाउँहरूमा येशूले दिनुभएको उत्तरद्वारा उनी ठेस खान सक्थिन्। One example, एउटा उदाहरण, we read about in the Old Testament a captain who came from Syria to Elisha. अनि पुरानो करारमा हामी देख्छौं कि सिरियाबाट एलिसाका आएका एउटा कप्तानको विषयमा, And he was a leper. ऊ चाहिँ एउटा कुष्ठरोगी थियो। Someone told him, कसैले उसलाई भनेको थियो, if you go to Israel and meet a prophet called Elisha, यदि तिमी इस्राएलमा गएर एलिसा अगमवक्तालाई भेट्यौ भने you can be healed of leprosy. तिमी आफ्नो कुष्ठरोगबाट निको हुन सक्नेछौ। So this captain of the army, he came in a chariot त्यसकारण यो सेनाको कप्तान चाहिँ आफ्नो रथ लिएर आयो with many others with him to meet Elisha. र अरू साथमा धेरै जना लिएर आयो एलिसालाई भेट्नको लागि। When Elisha came to know about him, जब एलिसाले उसको विषयमा थाहा पायो, he never allowed him to come to meet him directly. अनि उसलाई सोझै आफू कहाँ भेट्न आउन अनुमति दिनु भएन। Rather, he sent a message to him. तर त्यसको सट्टामा एउटा सन्देश उसलाई पठाइदियो, Go and tell Naaman that he dip himself 7 times in Jordan and get back. गएर नामानलाई भन्नु कि यर्दन नदीमा 7 पटकसम्म डुबुल्की मार्नु र फर्केर जानु। We read about this story in the book of 2 Kings chapter 5. अनि यो कथा हामी दोस्रो राजा 5 अध्यायमा पढ्छौं।
When Naaman heard about the words of Elisha, जब नामानले यस एलिशाको वचनहरू सुने, the word of God says, परमेश्वरको वचनले भन्दछ, he was very much wroth. ऊ चाहिँ एकदमै रिसायो And he said, र उसले भन्यो, तर नामान रिसाए र गइहाले अनि भने, हेर मैले त निश्चय तिनी बाहिर मकहाँ आउनेछन् र खडा हुनेछन् र परमप्रभु आफ्ना परमेश्वरको नाम पुकार्नेछन् अनि त्यस ठाउँमाथि आफ्नो हात डोलाएर कोरीलाई निको पारिदिनेछन् भनी मनमा नै सोचेको थिए। here you find Naaman came to Elisha in great pride. यहाँ हामी देख्छौँ नामान चाहिँ ठुलो घमण्ड सहित एलिशाका आएको थियो। In verses 9, 10 and 11 when we read, जब हामी 9, 10 र 11 पदमा पढ्छौँ, we find हामी पाउँछौँ, Naaman came with his horses and with his chariot and stood at the door of the house of Elisha. नामान आफ्नो घोडाहरू र आफ्नो रथको साथमा आएर एलिशाको घरको ढोकामा उभिए। Verse 10 reads, 10 पदले भन्दछ, and Elisha sent a messenger unto him, saying, Go and wash in Jordan 7 times, and the flesh shall come again to thee, and thou shalt be clean. अनि एलिशाले यसो भन्दै तिनीका एकजना दूत पठाए, जाऊ र यर्दनमा 7 पल्ट नुहाऊ र तिम्रो निम्ति तिम्रो शरीर जिउका तिउँ हुनेछ र तिमी शुद्ध हुनेछौ। Here, comparatively, Elisha never put Naaman to such a shame as Jesus put this Canaanite woman. यहाँ तुलनात्मक रूपमा हेर्ने हो भने येशूले यस कनानी स्त्रीलाई जति शर्ममा पार्नु भएको थियो, यहाँ एलिशाले यस नामानलाई त्यति शर्ममा पारेको He थियो। only told him to go and dip, that he must dip himself 7 times in Jordan, and his flesh will become clean. केवल उसलाई गएर यर्दनमा 7 पटकसम्म डुबुल्की मार र तिम्रो कुष्ठरोग निको हुनेछ भनेर भन्नु भएको थियो। In spite of that, त्यसको बावजुद the pride of this captain Naaman यस कप्तान नामानको घमण्डको कारण made him to be very wroth, उस त्यो कुराले उसलाई एकदमै रिस उठायो and he went away. र ऊ गइहाल्यो। He said, उसले भन्यो, Behold, I thought he will surely come out to me and stand and call on the name of the Lord his God and strike his hand over the place and recover the leper. हेर मैले त सोचेको थिएँ कि निश्चय तिनी बाहिर मका आउनेछन्, खडा हुनेछन् र परमप्रभु आफ्नो परमेश्वरको नाउँ पुकार्नेछन् र यस कुष्ठ रोगलाई निको पारिदिनेछन्। And he further said the rivers of Damascus were better than all the waters of Israel. उनले भने कि इस्राएलका सबै पानीहरू भन्दा त दमस्कसको नदीहरू नै राम्रा छन्। May I not wash in them and be clean? के म तिनमा नुहाएर शुद्ध हुन सक्दिनँ र? So in his wrath he turned and went away in a rage. त्यसै कारण उनी आफ्नो रिसमा क्रोधित भएर फर्के। So here we read, though he came for help, यहाँ हामी पढ्छौँ उनी सहायताको निम्ति आए though तापनि, he wanted healing, उसलाई चंगाई चाहिए तापनि we find his spirit to be very, very proud and not poor. हामी पाउँछौँ कि उसको आत्मा एकदमै घमण्डी थियो, त्यो गरिब थिएन। And therefore he went back without being healed. त्यसै कारण ऊ निको नभइकनै फर्केर गयो। However, in the following text we read त्यसपछिका पदहरूमा हामी पढ्छौँ that someone made him understand, कसैले उसलाई यो कुराहरू सम्झायो and he went down and dipped himself 7 times in Jordan, according to the saying of the man of God, and his flesh came like unto the first of a little child. र परमेश्वरको जनको भनाइ अनुसार उनी तल झरे, यर्दनमा 7 पल्टसम्म डुबुल्की मारे र उनको शरीरको मासु सानो बालकको जस्तो भयो। People who are of proud spirit, जुन मानिसहरू घमण्डी आत्माका हुन्छन्, they cannot receive any blessing from God. उनीहरूले परमेश्वरबाट कुनै पनि आशीष प्राप्त गर्न सक्दैन, Because Bible says God resists the proud किनकि बाइबलले भन्दछ परमेश्वरले घमण्डीहरूको विरोध and गर्नुहुन्छ, he gives grace to the humble. उहाँले नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। Therefore Jesus said, त्यसै कारण यीशुले Blessed भन्नुभयो, are the poor in spirit, आत्मामा गरिब हुनेहरू धन्यका हुन्, for theirs is the kingdom of heaven. किनभने स्वर्गको राज्य उनीहरूकै हो। And here you find this woman, when she cried saying, Lord, have mercy on me. यहाँ हामी देख्छौँ यस स्त्री जब उनले हे प्रभु ममाथि दया गर्नुहोस् भनेर My daughter कराइन्, is grievously vexed with the devil. किनकि उनको छोरी चाहिँ दुष्ट आत्माले नराम्रो गरी सताएको थियो। And though Jesus answered, it is not me to take the children's bread and cast to dogs. र येशूले चाहिँ नानीहरूको रोटी लिएर कुकुरलाई फ्याँकिदिनु मनासै हुँदैन भने तापनि, To that she said, Truth, Lord. त्यसको जवाफमा उनले भनिन् ज्यू प्रभु। And she humbled herself to a rock bottom level to say, Yet the dogs eat the crumbs which fall from the master's table. उनले आफूलाई नम्र बनाएर यतिसम्म भनिन् कि कुकुरहरूले पनि मालिकको टेबलबाट खसेको टुक्राहरू त खान्छन् नि। At the second confession, यस दोस्रो स्वीकारको बेलामा Jesus answered and said unto her, O woman, great is thy faith. येशूले जवाफ दिएर उनलाई भन्नुभयो, हे नारी तिम्रो विश्वास ठुलो रहेछ, Be it unto you, अनि तिमीले जे इच्छा गरेको छस् even as you will. तिमीले इच्छा गरे जस्तै। And the daughter was made whole from that very hour. र उसको छोरी त्यही घडीदेखि निको भई। Thus, in these 3 places, त्यसकारण यो तीनवटा स्थानहरूमा the life of the prodigal son, त्यस खर्चालु छोराको जीवनमा, the publican, त्यस कर उठाउने व्यक्ति
and the woman of Canaan, र कनानी स्त्री we find how the poor in spirit, owing to their humble and lowly character, are blessed and have the experience of the kingdom of heaven. कसरी यस आत्मामा गरिब उनीहरू नम्र र दीन हृदयका भएका मानिसहरूले चाहिँ परमेश्वरबाट आशिष प्राप्त गर्नेछन्. Let's therefore always maintain our spirit in a poor and lowly state, that we may be able to approach God for any of our help and be blessed. त्यसै कारण हाम्रो आत्मालाई सधैँ नै एकदमै नम्र र दीन अवस्थामा कायम राखौँ, ताकि जुनसुकै अवस्थामा पनि हामी परमेश्वरको सामु गएर आशिषहरू प्राप्त गर्न सकौँ. Therefore Jesus rightly said, blessed are the poor in spirit, for theirs is the kingdom of heaven. त्यसकारण येशूले सोझै भन्नुभयो कि आत्मामा गरिब उनीहरू धन्य खाउन्, किनभने स्वर्गको राज्य उनीहरू. Children never used to be self-centric. अनि नानीहरू कहिले पनि उनीहरू आत्मा केन्द्रित Children हुँदैनन्. never used to be proud. उनीहरू कहिले पनि घमण्डी हुँदैनन्. Our children will always have a very soft and tender heart. साना नानीहरूसँग सधैँ कोमल हृदय र मन हुँदछ. And that's the state of our heart which God expects. र हाम्रो हृदयको अवस्था त्यस्तै बनेको परमेश्वरले अपेक्षा राख्नुहुन्छ. Therefore the needs of the children are always met by their parents. त्यसै कारण नानीहरूको आवश्यकताहरू सधैँ उनीहरूका अभिभावकहरूले पूरा गरिदिन्छन्. When we find ourselves to be deprived of any worthiness हामी पनि जब हाम्रो कुनै योग्यताहरूबाट वञ्चित भएको महसुस गर्दछौँ, and approach God with all our humility, तब हाम्रो सबै नम्रतामा हामी परमेश्वरको नजिक जाउँ. when we make our supplications known to God, जब हामीले हाम्रो अन्तर्विन्ती परमेश्वरमा जाहेर गर्छौँ, He will be gracious and merciful to grant us all our needs, हाम्रो सबै खाँचोहरू पूरा गरिदिनको निम्ति उहाँ कृपालु र अनुग्रही and also बनाउनेछ prepare us for His kingdom. र हामीलाई उहाँको राज्यको निम्ति पनि तयार पार्नुहुनेछ. May God help us all. परमेश्वरले हामी सबैजनालाई सहायता गरिदिउँ. Praise the Lord. परमेश्वरको प्रशंसा होस्.